सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। एक महिना अघि अस्ट्रेलियाको पर्यटकीय जल क्षेत्र ग्रेट बारियर रिफमा 11 वर्षीय युवतीलाई शार्कले आक्रमण गरेर घाइते बनायो। सुरक्षाकर्मीले तत्काल उद्धार गरी अस्पताल पुर्याएपछि गम्भीर घाइते युवतीको ज्यान जोगियो। 1.5 महिना अघि मात्र सिडनीको मेनली बीचमा पौडीबाज पिटर सन्जललाई पौडी खेलिरहेका बेला शार्कले आक्रमण गर्यो। स्थानीय पौडी संस्थामा आबद्ध उनको पनि सुरक्षाकर्मीले तत्काल उद्धारका कारण पुनर्जीवन पाए। अस्ट्रेलियाका सामुद्रिक क्षेत्रहरूमा हरेक वर्ष शार्कको आक्रमणबाट दर्जनौं व्यक्ति घाइते हुने गरेका छन् भने केहीले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार सन् 2019 को अहिलेसम्ममा मात्र अस्ट्रेलियामा शार्कको आक्रमणबाट 8 जना गम्भीर घाइते भइसकेका छन्। शार्कको आक्रमणबाट घाइते हुने नागरिकको सूचीमा अस्ट्रेलिया दोस्रो नम्बरमा पर्छ। सन् 2018 मा शार्कको आक्रमणबाट त्यहाँ एक व्यक्तिले ज्यान गुमाएका थिए भने 19 घाइते भएका थिए। माछा प्रजातिको मानिने शार्कका विभिन्न प्रजातिलाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोषले खतराको सूचीमा राखेको छ। विश्व वन्यजन्तु कोषका अनुसार विश्वभर शार्क र यस सम्बन्धी प्रजातिका 1000 बढी प्रजाति रहेका जनाउँदै शार्क र मानिस बीचको सम्बन्धलाई सन्तुलित राख्न 10 वर्षे कार्ययोजना नै तयार गरिसकेको जनाएको छ। आखिर किन गर्छ त शार्कले मानिसमाथि आक्रमण? बीबीसीका अनुसार शार्क तथा मानिसको संख्या एकै समयमा एकै पानीमा भएमा यसले मानिसप्रति आक्रमण गर्ने गरेको हो, जसले विश्वभरका शार्क आक्रमणको तथ्याङ्क राख्ने संस्था इन्टरनेसनल शार्क अट्याक फाइलका निर्देशक गेभिन नियरोलले धेरै शार्कहरू र मानिस एकैपटक पानीमा भएको खण्डमा आक्रमण हुन सक्ने बताउँछन्। उनले शार्कको आक्रमणबाट मुख्यतः धेरै संख्यामा मानिस पानीमा खेल्न जानुसँग जोडेका छन्। त्यसैगरी अस्ट्रेलियाका दक्षिणी सामुद्रिक किनारामा सिल्कको संख्या बढेकाले पनि शार्कले मानिसमाथि आक्रमण गर्ने अनुमान गरिएको छ। शार्कले आफ्नो भोजनका लागि सिल्कलाई निकै मन पराउँछ। इन्टरनेसनल शार्क अट्याक फाइलका अनुसार शार्कको मुख्य लक्ष्य भने मानिसलाई आक्रमण गर्नु नभएको जनाएको छ। यद्यपि शार्कले मानिसमाथि किन आक्रमण गर्छ भन्ने बारे विज्ञहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्। अमेरिका विरुद्धको व्यापार युद्ध निरन्तर चर्किने संकेत स्वरूप चीनले पनि जवाफी कारबाही सुरु गरेको छ। अमेरिकी व्यापार प्रतिनिधि कार्यालयले चीनबाट आयात गर्ने करिब 3 खर्ब अमेरिकी डलरका सामानमाथि 2 चरणमा 10% भन्सार कर असुल्ने घोषणा गरेको 10 दिन पनि नबित्दै चीनले जवाफी कारबाहीको घोषणा गरेको हो। अमेरिकाले गत अगस्त 15 तारिख गरेको भन्सार कर वृद्धिको घोषणा क्रमशः सेप्टेम्बर 1 र डिसेम्बर 15 तारिखदेखि कार्यान्वयनमा आउनेछ। बदलास्वरूप चीनले पनि शुक्रबार एउटा घोषणा गर्दै अमेरिकामा उत्पादित 5078 वटा वस्तुका करिब 75 अर्ब डलरका सामानमाथि क्रमशः 10 देखि 5% भन्सार कर बढाएको छ, जुन अमेरिकाले घोषणा गरेकै मितिदेखि लागू हुनेछ। यस अघि चीन र अमेरिकी शीर्ष नेता बीच अर्जेन्टिना वार्तामा गत वर्षको डिसेम्बर 14 मा यस वर्षको जनवरीदेखि 3 महिनासम्म वृद्धि गरिएको भन्सार कर नअसुल्ने र वार्ता जारी राख्ने सहमति भएको थियो। गत अप्रिलदेखि स्थगित भन्सार कर निरन्तर राख्ने चीनको सदाशयताका बावजुद अमेरिकाले मे 10 देखि 2 खर्ब डलरको चिनिया सामानमा 10% को भन्सार कर 25% सम्म बढाउने घोषणा गरेपछि स्थिति बिग्रिएको हो। त्यसपछि अगस्त 15 मा अमेरिकाले फेरि 3 खर्ब डलरका चिनिया सामानमा 10% भन्सार कर थप्ने निर्णय गरेको थियो। चीनले भनेको छ अमेरिकाका यी कदमले आपसी व्यापार सङ्घर्ष बढाएको छ र शीर्ष नेता बीच अर्जेन्टिना र ओसाकाका सहमति भङ्ग गरेको छ। अमेरिकाका लागि चीन नै सबैभन्दा ठूलो वैदेशिक बजार हो। सन् 2017 मा अमेरिकाले निर्यात गर्ने भटमासको 57% चीनमा बेचिएको थियो। तर सन् 2018 मा अमेरिकी भन्सार नीति र चीनको जवाफी कदमले अमेरिकी भटमासको चीनतर्फ निर्यात मात्र 18% मा झरेको थियो। अर्जेन्टिना वार्तापछि चीनले अमेरिकामा उत्पादित मोटर गाडी र कलपुर्जामा थप भन्सार कर असुल्न रोकेको थियो। तर अमेरिकाले शर्त तोडेको आरोपमा चीनले पनि फेरि अमेरिकी पाटपुर्जामा पुनः भन्सार असुल्नेछ। चीनले आफ्नो कदम अमेरिकाको एकपक्षीयतावाद र व्यापारिक संरक्षणवादको प्रतिकारमा भएको दाबी गरेको छ। भारतका पूर्व वित्त मन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता अरुण जेटलीको निधन भएको छ। अघिल्लो नरेन्द्र मोदी सरकारमा अर्थमन्त्री रहेका जेटलीको 66 वर्षको उमेरमा शनिबार मध्याह्न
नयाँ दिल्लीको अल इन्डिया मेडिकल इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा उपचारकै क्रममा निधन भएको हो। जेटलीलाई श्वास फेर्न कठिनाई र मुटुको चालमा समस्या देखिएपछि 2 साता अघि अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य झन बिग्रिँदै गएपछि केही दिनदेखि उनलाई लाइफ सपोर्टमा राखिएको थियो। जेटलीलाई मोदीको पहिलो कार्यकालमा सरकारको ट्रबल सुटरकै रूपमा लिइन्थ्यो। मोदीको साथ पाएर नै जेटलीले अर्थमन्त्रीको रूपमा नोटबन्दी र जीएसटी जस्ता अर्थतन्त्रलाई दीर्घकालीन असर पार्ने क्रिटिकल निर्णय समेत गरेका थिए। मोदी र जेटली बीच करिब 2 दशकदेखि घनिष्ठ सम्बन्ध थियो। मोदीलाई दिल्लीको राजनीतिक केन्द्रहरूसँग परिचित गराउन जेटलीले अहम भूमिका खेलेको बताइन्छ। सन् 1995 पछि मोदी गुजरातको राजनीतिबाट केही समय विश्राम लिएर दिल्ली आएपछि जेटली र मोदी बीचको सम्बन्ध झाँगिएको थियो। पछि मोदीलाई गुजरातको मुख्यमन्त्री बनाउने निर्णयका पछाडि पनि जेटलीको महत्त्वपूर्ण हात रहेको बताइन्छ। मोदी पार्टीको महासचिव बनेपछि दिल्लीमै बस्न थाले र त्यसपछि यी दुई बीचको सम्बन्ध थप प्रगाढ हुन पुगेको थियो। दिल्लीमा राम्रो प्रभाव बनाएका जेटलीको साथले मोदीले दिल्लीको सत्तालाई नजिकबाट बुझ्न पनि सघाएको बताइन्छ। पछि मोदी र जेटली बीच सम्बन्ध यति गाढा बन्यो कि सन् 2002 को गुजरात दंगाका कारण पार्टीभित्र मोदीको विरोध भए पनि जेटली भने मोदीको पक्षमा उभिएका थिए। त्यसयता जेटलीले मोदीलाई निरन्तर साथ दिइरहे। जेटलीको राजनीतिक रणनीति मात्र होइन, तार्किक प्रस्तुति र भाषण शैलीबाट मोदी भलीभाँति परिचित थिए। जेटली पेसाले वकिल पनि थिए। वरिष्ठ राजनीतिज्ञदेखि पेप्सी र कोक लगायतका बहुराष्ट्रिय कम्पनीहरूसँग उनका क्लाइन्ट थिए। उनको राजनीतिक जीवनको सुरुवात भने 1991 मा भारतीय जनता पार्टीबाट भएको हो। सन् 2099 मा अटल बिहारी वाजपेयी नेतृत्वको सरकारमा उनी पहिलो पटक सूचना तथा प्रसारण राज्य मन्त्री बनेका थिए। सन् 2009 को चुनावपछि उनी माथिल्लो सदन राज्यसभामा विपक्षी दलको नेता समेत चुनिए। विपक्षी दलको नेता बन्नु अघि जेटली पार्टीको महासचिव थिए। यिनै जेटलीको विगत 1 वर्षदेखि स्वास्थ्यमा समस्या देखिँदै आएको थियो। सन् 2018 मा उनको एम्समै मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसपछि फेरि खुट्टामा क्यान्सरको शंका भएपछि न्युयोर्कमा उपचार गरिएको थियो। त्यसपछि उनी राजनीतिक र मन्त्रालयको काम पहिले जस्तो सक्रिय हुन छाडेका थिए। स्वास्थ्यकै कारण देखाएर मोदीको दोस्रो कार्यकालमा मन्त्री बन्न असमर्थता जनाएका थिए। मोदीले अन्तिम समयसम्म पनि उनलाई मनाउने कोसिस गरेका थिए, तर उनले मानेनन्। बरु बाहिरैबाट आफूले सहयोग गर्ने जवाब दिए। जेटलीले मन्त्री बन्न असमर्थता जनाएपछि निर्मला सीतारमणलाई अर्थमन्त्रीको जिम्मेवारी दिएको हो। हङकङमा 12 सातादेखि जारी सरकार विरोधी प्रदर्शनका क्रममा झडप भएका छन्। हङकङको पूर्वमा पर्ने कुवान्टोङ जिल्लामा शनिबार 10,000 मानिसले गरेको प्रदर्शनमा दंगा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले लाठी तथा अश्रु ग्यास प्रहार गरेपछि आक्रामक बनेका प्रदर्शनकारीले पेट्रोल बम तथा इटा प्रहार गरेका थिए। हङकङ सरकारले ल्याएको विवादास्पद सुपुर्दकी विधेयकको विरोधमा सुरु भएको प्रदर्शन हाल लोकतन्त्रका विभिन्न मुद्दामा केन्द्रित छ। पछिल्ला प्रदर्शनहरूमा हङकङकी कार्यकारी प्रमुख क्यारी लामको राजीनामा तथा प्रहरी दमनको स्वतन्त्र छानबिन माग गरिँदै आएको छ। सरकारले स्थगित गरिसकेको भए पनि सुपुर्दकी विधेयक फिर्ता हुनुपर्ने माग प्रदर्शनकारीको छ। शनिबारको प्रदर्शनमा सहभागी अधिकांशले कडा टोपी तथा अश्रु ग्यासको असर रोक्ने मास्क लगाएका प्रदर्शनकारीले कुवान्टोङको र्यालीमा सहभागिता जनाएका थिए। तर प्रदर्शनकारीहरू औद्योगिक क्षेत्रमा प्रहरीले उनीहरूलाई रोकेपछि अग्रपंक्तिमा रहेका प्रदर्शनकारीले बाँसको पोल तथा गाडीले बाटो छेकेका थिए। कतिपय प्रदर्शनकारीले प्रहरीलाई लक्षित गरी भित्ताहरूमा अपशब्द लेखेपछि प्रहरीले हस्तक्षेप गरेको समाचार संस्था एएफपीले जनाएको छ। शनिबारको विरोधमा उत्रिएकाहरूले सडकका विभिन्न स्थानमा राखिएका स्मार्ट ल्याम्प पोस्ट हटाउन माग गरेका थिए। अधिकारीहरूले यी यन्त्रले हावा को गुणस्तर मापन गर्ने दाबी गरेपछि प्रदर्शनकारीले अनुहार पहिचान गर्न चीनले निगरानीका लागि जडान गरेको बताउने गरेका छन्। प्रदर्शन चर्कदै गएपछि हङकङकी कार्यकारी प्रमुख क्यारी लामले वार्ताबाट समस्या समाधानका लागि आग्रह गरेको सीएनएनले जनाएको छ। प्रदर्शनको नेतृत्व गरिरहेकाहरूले यसअघिका शान्तिपूर्ण प्रदर्शनमा राखिएका माग सरकारले व्यवस्था गरेकाले हिंसामा उत्रनुको विकल्प नभएको बताएका छन्। अपराध तथा बलात्कार आरोपीलाई मुख्य भूमि चीनमा सुपुर्दगी गर्ने प्रावधान सहितको विधेयक ल्याएपछि हङकङमा प्रदर्शन सुरु भएको हो। सुडानको प्रधानमन्त्रीमा अब्दुल्लाह हामडोक चयन भएका छन्। हामडोकले प्रतिपक्षी दलहरूका तर्फबाट संक्रमणकालीन सरकारको प्रधानमन्त्रीमा शपथ लिएका हुन्। हामडोकलाई गत बिहीबार मुख्य विपक्षी फ्रिडम एन्ड चेन्ज एलायन्सका तर्फबाट सर्वसम्मत प्रधानमन्त्रीका लागि सिफारिस गरिएको थियो।
नवनियुक्त प्रधानमन्त्री हामडोकले देशमा शान्ति स्थापना र आर्थिक सङ्कटको अन्त्य आफ्नो प्राथमिकता भएको जनाएका छन्। विपक्षीहरूले नयाँ सरकारको गठनसँगै देशमा सैनिक शासन अन्त्य हुने अपेक्षा व्यक्त गरेका छन्। नवगठित सरकारले देशमा हुने निर्वाचनसम्मका लागि शासन सत्ता सञ्चालन गर्नेछ। यसअघि सुडानी सेना र आन्दोलनकारी बीच नयाँ सङ्क्रमणकालीन सरकार 3 वर्ष 3 महिना सञ्चालन गर्ने सहमति भएको थियो। सुडानी सेनापति अब्देल फताह अब्देलराहामले सार्वभौम परिषदको अध्यक्षमा शपथ लिएसँगै हामडोक प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। हामडोकले विपक्षी फ्रिडम एन्ड चेन्ज अलायन्सबाट चुनिने 20 जनालाई मन्त्री परिषदमा प्रवेश गर्ने जनाइएको छ। नयाँ मन्त्रीहरूले एक सातापछि शपथ लिनेछन्। रक्षा र गृह मन्त्रालयको जिम्मेवारी भने सेनाका तर्फबाट नियुक्त मन्त्रीले गर्नेछन्। सुडानको सङ्क्रमणकालीन सैन्य परिषद TMC र विद्रोही फ्रिडम एन्ड चेन्ज अलायन्स बीच हालै सम्पन्न सम्झौता अनुसार सार्वभौम परिषद 11 सदस्यीय हुनेछ। परिषदमा TMC का 5 जना, विद्रोहीका तर्फबाट 5 र दुवै पक्षको परामर्शमा थप 1 सदस्य चुनिने सहमति भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO ले प्राणघातक इबोला रोगका कारण अफ्रिकी मुलुक कङ्गोमा 1965 जनाको मृत्यु भएको जनाएको छ। संगठनले पछिल्ला 10 सातामा इबोलाको संक्रमण स्थिर रहेको पनि स्पष्ट पारेको छ। WHO का स्वास्थ्य कार्यक्रमका कार्यकारी निर्देशक डाक्टर माइक रायनले मध्य जुनसम्म झण्डै 80 जना नयाँ रोगी फेला परेको बताएका छन्। उनले पछिल्लो 2-3 सातादेखि नयाँ संक्रमित बिरामीको संख्या घट्दै गएको बताए। WHO ले यस रोगसँग जुझ्न 670 जना भन्दा बढी कर्मचारी कङ्गोमा खटाएको छ। उनले केही क्षेत्रमा हामीले राम्रै प्रगति गरेका छौं, हामीसँग खोप पनि उपलब्ध छ। निगरानी र खोपका कारण यो रोग तीव्र गतिमा अहिले फैलन नपाएको बताएका छन्। कङ्गोमा यो रोग सबैभन्दा बढी घातक मानिएको छ। पछिल्लो समय कङ्गोको उत्तरी शहर मम्बासामा यो रोग देखिएकाले सबैलाई चिन्तित बनाएको WHO ले जनाएको छ। चीनले मानव जातिको इतिहासमा जटिल मानिएको सिचुवान तिब्बत अन्तर्गत ल्हासा लिन्ची खण्डमा रेलमार्ग निर्माण सुरु गरेको छ। नेपालको सीमावर्ती तिब्बतको ल्हासासम्म पुग्ने यस रेलमार्ग अन्तर्गत गत मङ्गलबारदेखि नयाँ युगमा सीमावर्ती क्षेत्रको यात्रा भन्ने नाराका साथ निर्माण कार्य सुरु गरिएको हो। यसको लम्बाइ 435.48 किलोमिटर छ। सन् 2020 सम्ममा निर्माण पूरा गर्ने चीनको लक्ष्य छ। सिचुवान तिब्बत रेलमार्गको कुल लम्बाइ 1838 किलोमिटर छ। रेलमार्गको प्रस्थान बिन्दु सिचुवान प्रान्तको राजधानी छङतु हो भने अन्तिम स्टेसन तिब्बतको ल्हासा हो। 2 खर्ब 50 अर्ब चिनिया युवान लगानी रहेको यस रेलमार्गमा सन् 2026 सम्ममा सम्पूर्ण कार्य पूरा भएर सञ्चालनमा आउने अनुमान गरिएको छ। CCTV का अनुसार केही दिनअघि नै लालिन क्षेत्रको पुखामु टनेल खोलिएको छ। यस परियोजनाको सबैभन्दा ठूलो अवरोध मानिएकोमा टनेल खोलिएपछि 96% अप्ठ्यारा पार भएको रेलवेले जनाएको छ। लिन्ची काउन्टीको मिलिन काउन्टीमा पर्ने यो सुरुङ कुल 47 मध्ये 37औं थियो। कामदारहरूले कम अक्सिजन र कठोर भूगोलका कारण रेलमार्गको निर्माण गरिरहेकाले यसलाई मानव इतिहासमै सबैभन्दा जटिल रेलमार्ग मानिएको हो। चीनले आफ्नो 13औं पञ्चवर्षीय योजना अन्तर्गत राखिएको यो परियोजना छिङहाङ तिब्बत रेलवे पछिको दोस्रो महत्त्वकांक्षी रेलवे परियोजना हो। विश्वकै ठूलो वन क्षेत्र अमेजनमा लागेको डढेलो फैलदै गएपछि त्यसले अन्तर्राष्ट्रिय चासो बढाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार गत सोमबारदेखि ब्राजिलको अमेजन क्षेत्रमा फैलिएको डढेलो हाल 2500 भन्दा बढी स्थानमा सक्रिय छ। अमेजन वन क्षेत्रमा लागेको डढेलोबाट आएको धुवाँका कारण करिब 2700 किलोमिटर टाढाको साओ पालोमा दिउँसो अन्धकार समेत भएको जनाइएको छ। डढेलो फैलदै गएपछि ब्राजिलको छिमेकी देश बोलिभियामा समेत ठूलो असर पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अधिकारीहरूका अनुसार देशको दक्षिण पूर्वी सेन्टा क्रुज प्रान्तको 5 लाख हेक्टर क्षेत्र डढेलोले नष्ट भइसकेको छ। विश्वको निकै गरिब मध्येको एक बोलिभियाले डढेलो नियन्त्रणका लागि छिमेकी पाराग्वे र ब्राजिललाई सहयोग गर्न आग्रह गरेको छ। राष्ट्रपति इभो मोरालेसले अग्नि नियन्त्रण हवाई जहाज सुपर ट्याङ्कर 747 भाडामा लिएर डढेलो नियन्त्रणमा प्रयास गरेको बताएका छन्। जहाजले 70,000 लिटर पानी बोक्न सक्छ। यद्यपि सो जहाज कहिलेसम्म आइपुग्ने भन्ने स्पष्ट छैन। वातावरण क्षेत्रमा क्रियाशील संघ-संस्था तथा अनुसन्धान कर्मीले डढेलो फैलनुमा मानिस जिम्मेवार रहेको बताएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अमेजनमा फैलिएको दशक यताकै ठूलो डढेलोलाई अन्तर्राष्ट्रिय संकटको संज्ञा दिएका छन्।
श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। स्यामसङले नोट सिरिजमा 2 नयाँ स्मार्टफोन ल्याएको छ। गत साता सार्वजनिक गरेको स्मार्टफोन केही साताभित्र नेपालमा उपलब्ध हुनेछ। नोट 10 प्लस 6.8 इन्चको स्क्रिन सहित सार्वजनिक भएको छ। यसमा डाइनामिक एमोडेल स्क्रिन प्रयोग गरिएको छ। नोट 10 प्लसमा 4 क्यामेरा सेटअप छन्। यसमा 12 मेगापिक्सलको वाइड एंगल, 16 मेगापिक्सलको अल्ट्रा वाइड एंगल, 12 मेगापिक्सलको टेलिफोटो र 3D डेप्थ फोटोको अर्को एउटा सेन्सर छ। अगाडि भने 10 मेगापिक्सलको एउटा क्यामेरा रहनेछ। सार्वजनिक गरिएको जानकारी अनुसार यसमा क्वालकम स्न्यापड्र्यागन 55 र स्यामसङकै एक्सिनस 925 प्रोसेसर रहनेछ। नोट 10 प्लसमा 12 GB र्याम र 256 तथा 512 GB स्टोरेजको विकल्प रहनेछ। यसलाई 1 TB सम्म क्षमता बढाउन सकिनेछ। नोट 10 प्लसमा 4300 mAh को ब्याट्री प्रयोग गरिएको छ। यसपटक नोट 10 को स्क्रिन आकार केही घटाइएको छ। यसमा 6.3 इन्चको स्क्रिन प्रयोग गरिएको छ, जुन नोट 9 को भन्दा 1 इन्च सानो हो। नोट 10 मा 3 वटा क्यामेरा सेटअप रहनेछन्। नोट 10 मा 12 मेगापिक्सलको वाइड एंगल, 16 मेगापिक्सलको अल्ट्रा वाइड एंगल र 12 मेगापिक्सलको टेलिफोटो सेन्सर रहनेछ। 10 प्लसमा रहेको 3D डेप्थ सेन्सर भने यसमा छैन। नोट 10 प्लसमा जस्तै यसमा 10 मेगापिक्सलको फ्रन्ट क्यामेरा प्रयोग गरिएको छ। कम्पनीले सार्वजनिक गरे अनुसार नोट 10 पनि स्न्यापड्र्यागन 55 वा स्यामसङकै एक्सिनस 925 प्रोसेसरमा आधारित रहनेछ। नोट 10 256 GB को स्टोरेज र 8 GB र्यामको मोडलमा मात्रै उपलब्ध हुनेछ। यसको स्टोरेज बढाउने सुविधा भने हुने छैन, जसले यो नोट प्रयोगकर्तालाई दुखी बनाउन सक्छ। नोट 10 मा ब्याट्री 3500 mAh को उपलब्ध हुन्छ। यो फिचर र स्क्रिन भएको फोनका लागि धेरै राम्रो ब्याट्री क्षमता भने होइन। नोट 10 प्लसमा जस्तै यसमा पनि वायरलेस पावर शेयर, वाटर रेजिस्टेन्ट जस्ता फिचर रहनेछन्। उपभोक्ताले ब्लुटुथ कनेक्ट हुने यस पनि प्राप्त गर्नेछन्। 5G बाट के कस्ता कार्य गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्ने उद्देश्यका साथ ओप्पो अस्ट्रेलियाले विश्वकै पहिलो ट्राभलिङ 5G पावर्ड स्मार्ट होटलको निर्माण गरेको छ। समग्र होटलमा ओप्पोको रेनो स्मार्ट अत्याधुनिक प्रविधि तथा 5G नेटवर्कको पूर्ण सुविधा उपलब्ध गराइएको छ। आउने केही महिनामा यो होटल अस्ट्रेलियाका विभिन्न 5G लोकेसनहरूमा पुर्याइनेछ। यसको सुरुवात गोल्ड कोस्टको होम अफ आर्ट्स HOTA बाट गरिएको छ। स्मार्ट मिरर ऐना होटलमा रहेका स्मार्ट मिररमा पाहुनाले आशा गर्न सक्ने सम्भवतः सबै किसिमका सुविधा उपलब्ध गराइनेछ। यसलाई स्मार्ट उपकरणसँग कनेक्ट गरी ताजा समाचार हेर्ने, शेयर बजार सम्बन्धी ताजा जानकारी लिने, बिहानको पत्रिका पढ्ने, चलचित्र हेर्ने वा पर्फेक्ट मिरर सेल्फीका लागि उपयुक्त प्रकाशको व्यवस्था पनि गर्न सकिन्छ। सर्वसुलभ गेम होटलमा रहेको 5G गेमिङ स्विट मार्फत पाहुनाले आफ्नै हत्केलामा हाई एन्ड गेमिङ कम्प्युटरको अनुभव गर्न सक्छन्। प्रयोगकर्ताले सहजै पीसीमा वा 5G स्मार्टफोनको सहायताबाट गेमको भण्डारणसम्म आफ्नो पहुँच पुर्याई आफूलाई पाएक पर्ने स्थानमा गेमिङको मज्जा लिन सक्छन्। बोलेरै कार्य सम्पादन यो होटलमा उपलब्ध गराइने रेनो 5G उपकरण गुगल होम हब तथा स्मार्ट तीव्रता नियन्त्रण, युट्युब म्युजिक मार्फत आफूलाई इच्छा लागेका गीत बजाउन तथा गुगललाई प्रश्न सोधी सहजै उत्तर समेत प्राप्त गर्न सक्छन्। सम्वर्धित वास्तविकताको अनुभव AR होटलको उपभोक्तालाई सम्वर्धित वास्तविकता AR को अभूतपूर्व अनुभव प्रदान गर्ने सोचका साथ AR एप्सहरू पनि प्रदर्शनीमा राखिएको छ। प्रदर्शित एप्समा रेनो 5G को अन्तर्क्रियात्मक परिचयका साथै AR वार्डरोब आदि छन्। AR वार्डरोबले पाहुनालाई विभिन्न पहिरन, भर्चुअल AR गरिएको 5G होटल HOTA को अभूतपूर्व अनुभव लिन चाहनेहरूले $150 अस्ट्रेलियन खर्च गर्नुपर्ने हुन्छ। यसरी संकलित समग्र रकम स्थानीय च्यारिटीमा जाने बताइएको छ। म्याट ब्ल्याक बाह्य सजावटलाई सुहाउँदो न्यूनतम आन्तरिक टच सहित 5G होटल आफैमा एउटा क्लासिक क्याबिन झैं देखिन्छ। यद्यपि त्यसभन्दा पनि बढी यसभित्र उपलब्ध गराइएका सेवा सुविधाले यसको पहिचानलाई अझ फराकिलो बनाएको छ। होटलको विलासी 1 बेडरुम स्विट 5G क्लाउड गेमिङ बफर रहित इमर्सिभ AR एप्स तथा स्मार्ट मिरर लगायत अत्याधुनिक स्मार्ट होम फिचरबाट सुसज्जित छन्। केही अघि मात्रै आफ्नै अपरेटिङ सिस्टम सार्वजनिक गरेको चिनिया कम्पनी हुवावेले अब आफ्नै म्याप सर्भिस पनि ल्याउने भएको छ। अमेरिकी कम्पनी गुगलले विकास गरेको एन्ड्रोइड आधारित स्मार्टफोन बिक्री गर्दै आएको हुवावेलाई गुगलले
प्रतिबन्धको चेतावनीपछि हुवावेले आफ्नै सेवाहरू विकास गर्न थालेको हो। हुवावेका अनुसार म्याप किट नाम रहने यो सेवाले वास्तविक समयमै सडकको अवस्थाबारे जानकारी दिन सक्नेछ। यो सर्वसाधारण प्रयोगकर्ताको लागि भने तत्काल उपलब्ध हुने छैन। हुवावेका अनुसार यो सेवा सुरुमै 40 वटा भाषामा उपलब्ध हुनेछ। यो म्यापमा ट्राफिकको अवस्था र लेन पहिचान गर्ने सुविधा पनि हुनेछ। हुवावेले केही अघि सार्वजनिक गरेको आफ्नो अपरेटिङ सिस्टम हार्मोनीले पनि स्मार्टफोन सहित सबै खालका डिभाइसमा काम गर्न सक्छ। चाइनिज कम्पनी हुवावेले आफ्नो पहिलो 5G स्मार्टफोन सार्वजनिक गरेको छ। सेन्जेनमा सार्वजनिक गरिएको मेट 20X स्मार्टफोन चीनमा 5G लाइसेन्स प्राप्त गर्ने पहिलो स्मार्टफोन हो। यसमा 2 वटा सिम प्रयोग गर्न सकिन्छ। 40 मेगापिक्सल क्यामेरा जडान गरिएको सो स्मार्टफोनमा 7.2 इन्चको स्क्रिन छ। 256 गिगाबाइट स्टोरेज क्षमता भएको यो स्मार्टफोनको मूल्य चिनिया बजारमा 6179 युआन अर्थात् $912 राखिएको छ। यसमा हुवावेकी किरिन 980 चिपसेट प्रयोग गरेको बताइन्छ। एन्ड्रोइड र आइओएसमा हिस्साको अनुपात हेर्ने हो भने आइफोन निकै तल लाग्छ। तर एन्ड्रोइड निर्माताले कमाउने पैसा र आइफोन निर्माताले आर्जन गर्ने रकममा ठूलै भिन्नता छ। इन्टरनेशनल डाटा कर्पोरेसनले हालै सार्वजनिक गरेको एक अध्ययन अनुसार आगामी वर्ष एन्ड्रोइडको बजार हिस्सा अझै बढ्नेछ। अध्ययनमा स्मार्टफोनको बिक्री संसारभर करिब 2% घट्ने अनुमान गरिएको छ। तर एन्ड्रोइडको बजार हिस्सा भने केही प्रतिशतले बढ्नेछ। अघिल्लो वर्ष संसारभर 1.40 अर्ब स्मार्टफोन बिक्री भएको अनुमान छ। यो वर्ष संख्या घटेर 1.40 अर्बमा झर्नेछ। तर एन्ड्रोइडको बजार हिस्सा भने बढेर 87.1% पुग्ने अनुमान छ। डिजाइन रेन्डर्सद्वारा बाहिरतिर पट्टिने फोन प्रदर्शन गरिएको छ। माथिपट्टि पप अप टेलिस्कोप क्यामेरा, समग्र डिस्प्ले वरपर स्लिम बेजल 3D रेन्डर्स मार्फत ओप्पोद्वारा विकसित फोल्डिङ फोन पट्याउन मिल्ने फोन सम्बन्धित जानकारी रेन्डर्स WIPO वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसनको साइटमा उपलब्ध गराइएको छ। मोनोक्रोममा उपलब्ध सो 3D रेन्डर्सले बाहिरतिर पट्टिन सघाउने कन्सर्टेनिड हिन्ज सहितको उपकरण देखाएको छ। उपकरणमा रहेको ठूलो स्क्रिन वरपरको बेजलको मात्राले यो मोडललाई पृथक देखाउन सघाएको छ। यो फोनको डिस्प्ले खुल्ला राख्दा प्रयोगकर्तालाई अझ जीवन्त स्क्रिनको अनुभव प्रदान गर्छ भने पट्याएर राख्दा यसले अझ उपयोगी उपकरणका रूपमा काम गर्छ। यो फोनमा प्राइमरी हेर्दा डुअल झैं देखिने क्यामेरा प्रणालीलाई पपअप मेकानिजम मार्फत लुकाएर राखिएको छ। ओप्पोले आफ्नो यो पट्याउन मिल्ने उपकरणका बारेमा कुनै पनि कुरा आधिकारिक रूपमा घोषणा गरेको छैन। यसको मूल कारण फोन पूर्ण रूपमा तयार भइ नसक्नु हो। सिरी, गुगल असिस्टेन्ट र एलेक्सा स्मार्टफोन प्रयोगकर्ताका लागि नौलो आवाज होइन, प्रयोगकर्ताले आवाज मार्फत दिने निर्देशनलाई पालना गर्ने उद्देश्यसहित निर्मित यी सुविधाहरू धेरैका लागि उपयोगी बन्दै गएका छन्। यसमा प्रयोगकर्ताका लागि खुसीको कुरा के हो भने यी सेवाहरू अझ बढी प्रभावकारी हुने क्रममा छन्। हालै मात्र लुप भेन्चरले गरेको एक अध्ययनले भर्चुअल असिस्टेन्टहरू प्रभावकारी बनेको तथ्य पेश गरेको छ। त्यसअनुसार एप्पलको सिरी, गुगलको असिस्टेन्ट र अमेजनको एलेक्सालाई लिएर गरिएको अध्ययनमा तिनैले करिब 100% प्रश्नको पहिचान गरेका छन्। तिनैलाई गरिएको 800 प्रश्नमा गुगल असिस्टेन्टले 93%, सिरीले 83% र एलेक्साले 80% सही उत्तर दिएका थिए। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब रोचक प्रसङ्गको पालो। लिमुजिन कारलाई विश्वकै सर्वाधिक लामो मात्र नभई विलासी कार पनि मानिन्छ। यो कार लामो भएकै कारण यसलाई लिमुजिन नाम दिइएको हो। सवारी साधनमा ख्याति कमाएका मर्सिडिज, ह्यामर जस्ता कम्पनीले यो मोडलको फर्म्याट कार निर्माण गर्छन्। लिमुजिन कार मध्ये सबैभन्दा लामो अमेरिकन ड्रिमी कारद्वारा निर्मित कारलाई मानिन्छ। 100 फिट लामो सो कारमा 26 वटा पाङ्ग्रा छन्। हेलिप्याड, स्विमिङ पुल, सनबाथ, जकुजी, किचन, बेडरुम, बाथरुम समेत रहेको यो कारलाई अगाडि र पछाडि दुवैतर्फबाट चलाउन मिल्ने किसिमले निर्माण गरिएको छ। सन् 1980 मा पेट्रोललाई इन्जिनको शक्तिमा विकास गरिएपछि सवारी साधनको विकास हुन थालेको हो। सन् 1894 मा पहिलो पटक पेरिसदेखि रुइनसम्म 80 किलोमिटर लामो रेस भएको थियो। सो रेसमा सवारी साधनको गति 16.4 किलोमिटर प्रति घण्टा थियो। आधिकारिक रूपमा मोटर रेस सन् 1895 मा सञ्चालन भयो। पेरिसदेखि बोर्डो एक्सेससम्मको 1178 किलोमिटर लामो
सो रेसमा सहभागी रेसरहरूले आफ्नो कारलाई 24.15 किलोमिटर प्रति घण्टाको रफ्तारमा गुडाएका थिए। विश्वमा अहिले 10 खर्ब कार चलिरहेका छन्। संसारमा प्रत्येक दिन 1,65,000 कार उत्पादन हुन्छन्। कार चढेर प्रति घण्टा 95 किलोमिटरको रफ्तारमा दौडने हो भने चन्द्रमा पुग्न 6 महिना लाग्छ। एउटा कारमा औसत रूपमा 30,000 पाट पूर्जा हुन्छन्। ब्राजिलमा बिक्री हुने कार मध्ये 92%मा एथानोललाई इन्धनका रूपमा प्रयोग गरिन्छ। रोल्स रोयस कम्पनीले उत्पादन गरेका कार मध्ये 75% कार अझै पनि सडकमा गुडिरहेका छन्। अमेरिकीहरू सवारी जाममा परेर वर्षको 38 घण्टा गाडी भित्र बिताउँछन्। पहिलो सवारी दुर्घटना सन् 1891 मा अमेरिकाको ओहायोमा भएको थियो। एक अनुमान अनुसार प्रत्येक 5,000 व्यक्ति मध्ये एकजनाको सवारी दुर्घटनामा मृत्यु हुन्छ। रसियामा फोहोर कार चलाउनु अपराध मानिन्छ। त्यस्तै कार मध्ये सर्वाधिक तीव्र गतिमा गुड्ने कार बुगाटी भेरोन हो। यो कार 431 किलोमिटर प्रति घण्टाको रफ्तारमा गुड्छ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।